शान्तिका अग्रदूत सिद्धार्थ गौतम बुद्ध भगवानको पावन जन्मभूमि लुम्बिनीको उत्तर चुरे पहाड़को बेसी फेद सेरोफेरोमा अवस्थित सैना मैना नगरपालिका पूर्वतर्फ तिलोत्तमा नदीबाट सुशोभित रहेको छ वैदिक ऋषि ऋषिमहेषीहरूको महान तपभूमि रहेको र पूर्वीय दर्शनको उद्गम भूमिका रूपमा रहेको विश्व प्रसिद्ध साहित्य बागमयहरूबाट स्पष्ट हुन्छ पूर्वीय दर्शन हिन्दू हिन्दू सनातन धर्मबाट ओतप्रोत रहेको छ सनातन धर्मभित्र रहेका मठ मन्दिर गौशाला वृद्धाश्रम गुम्बा डिवार नदी चौपारी सनातन धर्मका आस्थाका साकार प्रमुख केन्द्र रूपहरू हुन् आफ्नो जाति अनुसार मठ मन्दिर गुम्बा डिवार पूजा गर्ने हरेक समुदायको परम्परा समेटिएको सनातन धर्मभित्र नेपाली रैथाने मूल संस्कृतिहरू लुकेका छन् र यिनी संस्कृति, संस्कृति परम्परा पूजा पद्धतिको अध्ययन अवलोकन गर्न स्वदेश विदेशबाट अनेकौँ पर्यटकहरूको आगमनका निमित्त सैना महिना नगरपालिकाभित्र प्रशस्त सम्भाव्यताहरू रहेका छन् पर्यटन यस्तो व्यवसाय हो जसको माध्यमबाट ठुलादेखि साना व्यापार व्यवसाय सवारी होटल स्थानीय हरेकले प्रत्यक्ष अप्रत्यक्ष लाभ प्राप्त गरिरहेका हुन्छन् जहाँ पर्यटनको सम्भावना रहन्छ र ती स्थलको खोजी पहिचान संरक्षण सम्वर्धन र प्रचार प्रसार गर्न सकेमा त्यस क्षेत्रको मूल आर्थिक स्वरोजगारको माध्यम बन्दछ र स्थानीय स्तरमा रोजगारी आफैमा सिर्जना हुने गर्दछ करोडौँको लगानी गरी स्थापना भएको एक उद्योगले सीमित मजदुरको रोजगारी पाएका हुन्छन् भने त्यही करोड लगानी गरेर एक पर्यटन क्षेत्र स्थापित गरिन्छ भने त्यसका माध्यमबाट हजारौँ लाखौँले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी आर्थिक शैक्षिक लाभ लिइरहेका हुन्छन् यही मूल विषयमा रहेर सैना मैना नगरपालिकाभित्र नगरपालिकाले नगरको धार्मिक पर्यटनको सम्भावना पहिचान गरी यहाँ रहेका धार्मिक सम्पदाका पुनस्थानबाट समृद्धि सम्भावना छ भन्ने एकिन गरेर सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र श्री प्रभा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामको विस्तृत योजना तयार गरी भव्यतम मन्दिरको अवधारणा ल्याई मन्दिरको पुनर्निर्माण होस् भन्ने जनआस्था बमोजिम नेपाल सरकार र स्थानीय सरकारको संयुक्त लगानीमा पुनर्निर्माण प्रारम्भ भई निर्माणाधीन अवस्थामा रहनुले लुम्बिनी क्षेत्रकै प्रमुख धार्मिक केन्द्र सैना हो भनी नगरले प्रचार प्रसार गरी अन्तर्राष्ट्रिय रूपमा यस क्षेत्रलाई चिनाउन र धार्मिक पर्यटनको माध्यमबाट समृद्ध नगर बनाउन खोजेको स्पष्ट बुझिन्छ यसै गरी सैना महिना तिनमा अवस्थित श्री नवदुर्गा मन्दिरको हाल कायम रहेको जग्गा र हाटबजार रहेको पश्चिमतर्फको जग्गा एकीकृत गरी विश्वमै सबैभन्दा ठुलो भव्यतम नेपालकै पहिलो शैलपुत्री शक्तिपीठको विशाल योजना समृद्ध नगर अगाडि बढेको छ नवदुर्गाको पहिलो उपासना शैलीपुत्री देवीबाट आरम्भ हुने र विश्वमै शैलपुत्री देवीको भव्यतम मन्दिर कहीँ पनि नभएको हुनाले विश्वका एक भन्दा बढी सनातन धर्मावलम्बीहरूको एकपटक यस मन्दिरमा ध्यान केन्द्रित हुने ध्येयका साथ अति नै महत्वाकांक्षी योजनाले यस क्षेत्रमा जाउँ जाउँ प्रत्येक धार्मिक जनहरूमा हुने र व्यावसायिक माध्यमबाट बुझिने गरिन्छ सनातन धर्म माल र थारो संस्कृति समेटिएको मलमला बाबाद्वारा पूजित पवित्र स्थल मलमला देवी मन्दिरको आराधनाले मालामाल भक्तहरू हुने र निरोगी रहने भक्तहरूको जनास्था बुझिन्छ चुरे पहाडको शिरमा भगवती मुकुर सम्रौन सुशोभित रहँदा समस्त सैनामैना नगर क्षेत्र नै अति सुन्दर र आकर्षक सुरमेय देखिन्छ उक्त स्थलको प्रचार प्रसार र विकासका निम्ति विस्तृत योजना अघि बढेर धार्मिक सांस्कृतिक पर्यटकको माध्यमबाट नगरको विकास योजनाहरू अघि बढ्नु नगरवासीका लागि गर्वको विषय रहेको छ नगरभित्रका रैथाने थारू समुदायको आराध्य देवहरू ब्रह्ममा बाबा दिवार कुलायन स्थल नदी पोखरी क्षेत्रको संरक्षण र सम्वर्धनका निम्ति नगरबाट योजना अघि बढेर जनजनको स्वधर्म स्व संस्कृतिको संरक्षणका निम्ति अघि बढ्नुले धार्मिक पर्यटनको मुख्य आगमनको ढोका खोलिएको बुझिन्छ यसरी समग्र धर्म संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै सन्तुलन नगर नगरपालिका यहाँका कुशल दूरदर्शी नगर प्रमुख का। का दूर चित्रबहादुर कार्की उपप्रमुख बिना राणा कार्यपालिका सदस्यहरू जनप्रतिनिधि कर्मचारी टोल विकास संस्था नागरिक अगुवाहरू सबैको सहकार्यमा सैना महिनालाई धार्मिक पर्यटनको पनि केन्द्र बनाउन सकिने कुरामा दुई मत छैन सद्भावनायुक्त र सम्भावनायुक्त चैना महिनाको समृद्धिका लागि नगर प्रमुखले चालेका कदम सफल हुँदा वास्तवमै सैना महिना व्यवस्थित सहर बनिएको छ पश्चिम क्षेत्रको प्रख्यात प्रभाव परमेश्वर बोलबम धामको पुनर्निर्माण सुरु भएको छ सैनामैना नगरपालिकाले संघीय सरकारको सहकार्यमा बोलबम धामलाई लुम्बिनी प्रदेशकै प्रमुख धार्मिक पर्यटकीय स्थल बनाउने लक्ष्यसहित पुननिर्माणलाई तीव्रता दिएको छ सैनामैना नगरपालिकाले पहिलो चरणमा चौध करोड रुपियाँ लागतमा गुरु योजना बनाएर धामको संरक्षण सम्वर्धन र पुननिर्माणको कामलाई अघि बढाएको छ कलात्मक संरचना सहितको पुननिर्माण कार्य एक वर्षभित्रमा काम सक्ने गरी गुरु योजना बनाएर काम गरिएको प्रमुख कार्कीले बताउनु भएको छ बोलबम मन्दिर नेपालको प्रथम ज्योतिर्लिङ स्वयं उत्पत्तिमान ज्योतिर्लिङ बोलबम धामको मन्दिरको पुननिर्माणको कामले तीव्र रूपमा तीव्रता पाएको छ बोलबम धामको धार्मिक महत्त्व त छँदैछ चा। कलात्मक निर्माणले थप पर्यटक आकर्षित गर्ने र पर्यटन व्यवसाय बढाउन मद्दत पुग्ने विश्वास गरिएको छ धामको संरक्षण सम्वर्धन र कलात्मक संरचनाको निर्माणले यस क्षेत्रका समुदाय र धार्मिक गुरुहरू खुसी भएका छन् तेइस कट्ठा जग्गामा गुरुयोजना बनाएर धामको मूल मन्दिर प्यागोडा शैलीमा बनाइनेछ अग्निशाला र दक्षिणको सहायक प्रवेशद्वारलाई प्राचीन कलामा उतारिनेछ मन्दिरको तल्लो तलामा अठाइसवटा र माथिल्लो तलामा बिसवटा कलात्मक काठका टुडाल बनाइँदैछ करिब पाँच सय किलोको मूल घण्ट एकाउन्न फिट अग्लो धातुको खम्बा बनाई तेलसुर र रा डमरु राखिनेछ मन्दिरमा साढे पाँच फिटको मूल गजुर रहनेछ उक्त संरचना बनाउन छ करोड सन्ताउन्न लाख रुपियाँ ठेक्का सम्झौता भएको छ नयाँ बन्ने मन्दिरमा रुद्राभिषेक गर्न सतल चारैतिर पञ्चायत मन्दिर प्यागोडा शैली पानीको फोहरा अग्निशाला परखाल सटर भवन कलात्मक गेट चन्द्रमा आकारको एक सय आठ शिवलिङ्ग रहेको कुण्ड प्रशासनिक भवन पाँच सय केजीको घण्ट हनुमान थान सन्ताउन्न फिटको त्रिशुल डमरो आश्रम पाठशाला लगायत रहनेछन् चौन्न फिट उचाइ रहेको प्यागोडा शैलीको दुई तला मूल मन्दिरको क्षेत्र एघार सय चालिस वर्ग फिट रहनेछ नेपाल सरकारको सत्तरी प्रतिशत र नगरपालिकाको तिस प्रतिशत साझेदारीमा करिब सात करोडको लागतमा बोलबम क्षेत्र विकास परियोजना स्वीकृत भएको थियो जस अनुसार छ करोड उनान्से लाख लागत अनुमान गरिएकोमा छ करोड सन्ताउन्न लाख छ्यानब्बे हजार छत्तिसमा धर्म आरआरजेबीले ठेक्का सम्झौता लिएको छ दुई हजार अठहत्तर साल असार तीन गते ठेक्का लिएको कम्पनीले दुई हजार उना असी मङ्सिर उन्तिस गते निर्माण सम्पन्न गरिसक्नुपर्नेछ सैना मैनाले वडा नम्बर तिन मुर्गियामा रहेको दुर्गा मन्दिरमा नेपालकै पहिलो शैली शैलीपुत्री शक्तिपीठ मन्दिर निर्माण गरिने भएको छ नगरपालिकाले तेइस करोड पचास लाख रुपियाँ लागतमा सो परियोजनाको डिपिआर बनाएर काम अघि बढाएको हो नवदुर्गा मन्दिरलाई वृहत धार्मिक स्थलको रूपमा विकास गर्ने लक्ष्य लिएको छ शक्तिपीठलाई बोलबमधाम लुम्बिनी लगायत क्षेत्रसँग जोडेर वृहत रूपमा विकास गर्न सके यस क्षेत्रको कायापलट हुने विश्वास गरिएको छ निर्माणाधीन शक्तिपीठको डिपिआर दुर्गा माताको नौवटा स्वरूपमध्ये पहिलो स्वरूप शैली पोत्रे नामको सुन्दर संरचना तयार पार्ने उल्लेख गरिएको छ यो योजना सम्पन्न गर्न साढे तेइस करोड रुपियाँ लाग्नेछ वास्तु सिद्धान्तलाई अङ्गीकार गरी डिपिआर निर्माण गरिएको छ भने दुई बिघा क्षेत्रफलमा रहने शक्तिपीठमा मुख्य मन्दिर आठ स्क्वायर मिटरको हुनेछ सैना महिना नगरपालिका वार्ड नम्बर तिनमा रहेको शैलपुत्री शक्तिपीठको जुन निर्माण गर्ने हाम्रो योजना छ अत्याधुनिक आकर्षक पार्क सहित र अर्को वार्ड नम्बर तिनकै लामी रहमा बहुद्देशीय बाँध निर्माण छ यसमा सिँचाइ ग्राउन्ड वाटर लेभल रिचार्ज गर्ने एउटा जलविहार गर्ने र अरू रिक्रेसन सेन्टर समेतको निर्माण गरी धेरै पर्यटकहरू आकर्षित गर्ने हिसाबले एउटा बोलबम धाम विकास परियोजनाको प्याकेज मार्फत यो कामलाई हामीले अगाडि बढाएका छौँ भने यसका साथै बोलबम पर्यटकीय पार्कको निर्माण त्यसै गरी मलमला एक विकास केन्द्र र मलमला क्षेत्रको विकास परियोजनालाई अगाडि बढाउने कुरा त्यसै गरी फुलबारी पार्क निर्माणको कुरा राजापानी सिमसार क्षेत्रमा ड्याम बनाउने जलाशय निर्माण गर्ने कुरा र पानबारी क्षेत्रलाई त्यसको पर्यटन क्षेत्रलाई एउटा आधारभूत रूपमा विकास गर्ने कुरालाई प्राथमिकता साथ अगाडि बढाउने प्रयास गरिएको छ ऐतिहासिक धार्मिक सांस्कृतिक एवं पुरातात्विक महत्त्व बोकेको सैना मैनालाई लुम्बिनी र हिल स्टेसन जोड्ने पर्यटकीय गन्तव्यको रूपमा लिइन्छ बुद्धकालीन सैना महिनाको महत्त्व बुझेर यसअघिको सरकारले पर्यटकीय गन्तव्यका रूपमा सैना महिनाका नयाँ स्थानलाई पनि जोडेको थियो ती क्षेत्रलाई नगरपालिकाले अहिले संरक्षण सम्वर्धन र पूर्वाधार विकासमा ध्यान दिएको छ बुद्धकालीन समयमा शिलालेख विभिन्न आकारका ढुङ्गामा कुदिएका मूर्ति र कुवाका अवशेषहरू फेला परेर संरक्षण गरिएको छ यस पर्यटन क्षेत्रमा हाम्रो सय महिनाको ऐतिहासिकताको खोजी गरिएको छ पुराना बुद्धकालीन नौवटा सहरहरूमध्ये एउटा महत्त्वपूर्ण सामगाम सहर बसेको सयन महिना नगरपालिका वार्ड नम्बर एकको सैन महिना क्षेत्र हुनाले त्यस सामगाम क्षेत्रको ऐतिहासिकताको खोजी गरी सङ्ग्रहालय निर्माणको कामलाई हामीले एउटा न निर्माण कार्य आरम्भ हुने चरणमा पुर्याएका छौँ भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट मात्र सत्र किलोमिटर उत्तर र ऐतिहासिक क्षेत्र बल्डिङ्गढी बलिहाङ राजा जसलाई तिहारको देउसीमा बलिराजा भनेर भट्टाइन्छ उहाँबाट दक्षिणतर्फ लागेपछि सैना महिना पर्दछ द सैना महिना नगरपालिका छ स्थित मलमलादेवी मन्दिर धार्मिक पर्यटकका लागि प्रमुख आकर्षक गन्तव्यका रूपमा विकास हुन थालेको छ मलमला क्षेत्रमा मन्दिर जानका लागि कालोपत्री गरेको सडक धर्मशाला गणेश मन्दिर चुरे पार्क भ्यू टावर निर्माण आदिवासी सङ्ग्रहालय निर्माण लगायतका काम सम्पन्न गर्ने गरी डिपिआर निर्माण गरी काम अघि बढाइएको छ मन्दिरलाई कपुलवस्तुको तेलराकोट र लुम्बिनीसँग जोडेर आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने लक्ष्य सैना मैनाले लिएको छ करिब दुई सय वर्षअघि सो क्षेत्रमा जनावरले स्थानीयलाई धेरै सताएको र त्यसबाट बच्नका लागि तत्कालीन आदिवासी थारू समुदायले मलमलको न्यानो कपडामा चामल बाँधेर त्यस ठाउँमा चढाउने गरेको र त्यसपछि ती जङ्गली जनावरको आक्रमण अन्त्य भएको र मलमलको नाम स्व्रभ्स भई मलमलाको मन्दिरको रूपमा स्थापित भएको बताइन्छ सैना महिनाको ऐतिहासिक तथा पर्यटकीय स्थल मलमला चौरह बाबाको मन्दिरमा लिफ्टिङ गरी पानी पुर्याइएको छ थारू समुदायको ऐतिहासिक स्थल भएको र धेरै समुदायको आस्थाको केन्द्र रहेको हुँदा यस क्षेत्रको उजागर र विकास गर्न लागि नगरपालिकाले जनाएको छ उन्तिस लाख पन्चानब्बे हजार नौ सय नौमा जय देउराली निर्माण सेवा कम्पनीसँग ठेक्का सम्झौता गरी एक सय अन्ठाउन्न मिटर लम्बाइको सडी निर्माण भएको छ सैना महिना दुईमा रहेको बोलबम पर्यटकीय पार्कको डिपिआर तथा पर्यटकीय क्षेत्रको रूपमा नगरपालिकाले काम सुरु गरेको छ यसका लागि नगरपालिकाले सुरुमा पार्क जाने बाटो बनाउने काम गरेको छ बाटोलाई संरक्षण गर्न साठी लाखको लागतमा पर्खा निर्माण गरिएको छ पिकनिक स्पोटको रूपमा विकास गर्न पानी अति आवश्यक पर्ने तर त्यहाँ पानी थिएन नगरपालिकाले पैँतालिस लाखको लागतमा नजिकै बोरिङ गाडी पानी लिफ्टिङ गरी पानी पुर्याएको छ जसले गर्दा पिकनिक स्पोटको रूपमा विकसित हुँदै आएको छ पार्कमा विभिन्न प्रकारका फुलहरू लगाउने काम समेत नगरपालिकाले गरेको छ पार्क क्षेत्रमा नै रु तिस लाखको लागतमा जलाधार पोखरी निर्माण गरेको छ यसबाट क्षेत्रमा रहेका वन्यजन्तुलाई पिउने पानीको अभाव हुने छैन रु पन्ध्र लाखको लागतमा पार्क क्षेत्रमा नै खुल्ला जिम हाउस समेत निर्माण गरेर काम सुरु गरिएको छ हामीले जुन गुरुयोजनाहरू योजनाहरू निर्माण गरेर एउटा पर्यटन प्रवर्धन गर्ने सिमसार क्षेत्र र सारसको वासस्थानहरूलाई संरक्षण गर्ने लगायतका धेरै महत्त्वपूर्ण कामहरू जुन पर्यटन क्षेत्रले अगाडि बढाएका छौँ आगामी दिनमा यसका गुरु योजना अनुसार यिनीहरूले स्थान पाउने छन् निर्माण अगाडि बढेमा छिट्टै छैन महिना नगरपालिका समृद्ध नगरपालिका हुनेछ